नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिकता विधेयक पारित गर्ने सरकारको तयारी, दलहरूबीच सहमति नहुँदा विधेयक संसदमै अलपत्र। नेपाली कांग्रेसको 1 महिने चुनावी अभियान भोलिबाट सुरु हुँदै 77वटै जिल्लाका लागि केन्द्रीय प्रतिनिधि खटाइयो। रूसी सेनाद्वारा युक्रेनका थप 3 नयाँ शहरमा आक्रमण, औद्योगिक र आवासीय क्षेत्र लगायत विमानस्थल तथा विमान मर्मतखाना ध्वस्त। युक्रेनमा रूस विरुद्ध प्रत्यक्ष सैन्य हस्तक्षेप नगर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, रूससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज उपाधिका लागि मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स क्लब भिड्दै। अब समाचार विस्तारमा। नेपालमा नागरिकताको विषय सधैँ पेचिलो बन्ने गरेको छ। नागरिकता वितरणलाई सहज बनाउन सरकारले संसदमा विधेयक पेश गरे पनि प्रमुख दलहरूबीच सहमति बन्न नसक्दा अघि बढ्ने नबढ्ने अन्यल कायमै छ। सरकारले नागरिकता विधेयक अघि बढाउन दलहरूसँग संवाद थाले पनि सहमति भने जुट्न सकेको छैन। एक रिपोर्ट। करिब 7 महिनादेखि प्रतिनिधि सभा ठप्प प्राय छ। मुख्य विपक्षी एमालेको अवरोधको कारण दर्जनौं विधेयक अघि बढ्न सकेका छैनन्। यही मध्येको एक हो नागरिकता सम्बन्धी विधेयक। केपी शर्मा ओली नेतृत्वकै तत्कालीन नेकपा सरकारले नागरिकता समस्या समाधानका लागि अध्यादेश ल्याएको थियो। सर्वोच्च अदालतले अंकुश लगाएपछि अध्यादेश त्यसै तुहियो। विधेयकमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई अंगीकृत नागरिकता दिँदा समयको सीमा राख्ने कि नराख्ने भन्नेमा मुख्य विवाद छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रस्तावमा विवाह लगत्तै राजनैतिक अधिकार बाहेक अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने उल्लेख छ। समितिले बहुमतका आधारमा यस्तो प्रावधानको सिफारिस गर्दा कांग्रेस र जसपाले फरक मत राखेका थिए। 7 वर्ष प्रावधान राख्दा सांस्कृतिक अधिकारमै दखल पुग्ने, राजनैतिक अधिकारबाट वञ्चित हुने, सरकारी रोजगारीबाट वञ्चित हुनुपर्ने, यस्तो महिलाबाट जन्मिएका सन्तानको जन्म दर्ता नहुने जस्ता समस्या आउने ती दलका नेताहरू बताउँछन्। यदि 7 वर्ष प्रावधान सहित पारित गरियो भने मधेसमा ठूलो विद्रोह हुने जसपाबाट फुटेको लोकतान्त्रिक समाजवादी दलका नेताको चेतावनी छ। भारतमा पनि कुनै अवधि नेपालीको लागि तोक्या छैन। नेपालीको लागि भारतमा छैन भने नेपालमा यो अवधि तोकिकन यो जुन हामीले भन्छौँ हाम्रो सम्बन्ध जो हो रोजी रोटीको सम्बन्ध, ब्लडको सम्बन्ध भन्छौँ, यसमा अब कहीँ न कहीँ तगारो लगाउन खोजिया छ। यो दुई देशको सम्बन्धमा पनि असर पर्छ र मधेसको संस्कृतिमा ठुलो असर पर्छ। बहुमत नभएको कारणले हामी यसलाई सडकमा लग्छौँ, यसलाई जनतामा लग्छौँ र सडक विद्रोह, जनताको विद्रोहबाट फेरि एमेन्डमेन्ट गर्नुपर्ने। नेपाली कांग्रेस पनि यो विधेयक तत्काल संसदबाट पारित गर्नुपर्ने पक्षमा छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा वैवाहिक अंगीकृतको विषयमा फरक मत राखेको कांग्रेस पनि यो विधेयक संशोधन सहित 7 वर्ष प्रावधान नराखी पारित गर्नुपर्नेमा अडिग छ। यो विधेयकले नेपाली भूमिमा जन्मिएका तर बाबुआमाको ठेगान नभएकाहरूलाई पनि सम्बोधन गर्ने भएकोले तत्काल अघि बढाउनु पर्नेमा कांग्रेसको जोड छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले सम्पूर्ण कुरा टुङ्गो लगाइसकेका छौँ। एउटा मात्रै विवाद हो, विदेशी महिलाको साथमा नेपाली पुरुषले विवाह गरेपछि उसलाई 7 वर्षको पछि बल्ल नागरिकता दिने जुन प्रावधान हो त्यसमा हाम्रो घोर आपत्ति छ र नेपाली कांग्रेसले त्यसमा चाहिँ आफ्नो विमत सहित नोटिफिकेसन सहित पेश गरेको छ। त्यसर्थ मेरो आग्रह के भने हजारौं युवाहरू जुन बेरोजगार छन्, विदेश जान सकेका छैनन्, पासपोर्ट बनाउन नसकेर विदेशमा अध्ययन गर्न सकिराखेका छैनन्, त्यस्ता युवाहरूको भविष्यलाई हेर्दै र त्यस किसिमका समस्यालाई अब समाधान गर्ने सर्वदलीय सम्पूर्ण दलहरू एकमत भएर सदनमा यो विधेयकलाई पास गर्नुपर्छ र यही सदनमा यसलाई पेश गर्नुपर्छ भन्ने हाम्रो ठहर हो।
सत्ता गठबन्धनमा रहेका माओवादी र एकीकृत समाजवादी भने नेकपा कालकै वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षपछि मात्र नागरिकता दिने प्रावधानसहित पारित हुनुपर्ने पक्षमा छन्। मुख्य विपक्षी नेकपा एमाले पनि 7 वर्षे प्रावधान राख्नुपर्ने पक्षमा छ। अन्तर्राष्ट्रिय अभ्यासको पनि आधारमा महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार नखोसिने गरी 7 वर्षे प्रावधान राख्नुपर्ने अडान एमालेको छ। अमेरिकामा जानुस् बिहा गरेको महिलाले 5-7 वर्ष लाग्छ। भारतमा जानुस्, भारतको पनि कानुनमा नागरिकता सम्बन्धी ऐनमा प्रष्ट 7 वर्षको प्रबन्ध छ। हामीले चाहिँ उहाँहरू आएपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गर्न नपाउने होइन कि ती महिला जो विवाहित भएर हाम्रो बुहारी भएर आउनुहुन्छ उहाँका सबै अधिकार त सुनिश्चितता गर्ने कुरा छ, तर नागरिकता दिने कुराको हकमा चाहिँ 7 वर्षपछि दिने भन्ने प्रबन्ध अहिले कांग्रेसका लागि र केही मधेसवादी दलका लागि पाच्य भएको छैन। तर त्यो भनेको चाहिँ के हो भन्दा हिजोको समितिको सम्पत्ति हो। त्यो सम्पत्तिलाई ओन आजको पार्लियामेन्टमा हुनुपर्छ भन्ने हाम्रा प्रष्ट दृष्टिकोण हुन्। यस विषयमा गृहमन्त्री बालकृष्ण खाँडले पटक पटक दलहरूसँग संवाद गरिरहेका छन्। कांग्रेस, जसपा र लोसपाको अडानको बारे शीर्ष तहमै छलफल गरी टुङ्गो लगाउने पनि तयारी छ। तर एमाले संसदको अवरोध कायमै रहेको बेला संसदीय प्रक्रिया अघि बढ्नेमा भने संशय नै छ। यद्यपि शीर्ष तहमा छलफल भए एमालेकै अवरोधका बीच पनि विधेयक पारित हुन सक्छ। संविधान जारी भएको 6.5 वर्षसम्म नागरिकता ऐन 2063 संशोधन नहुँदा तराई मधेसमा नागरिकताको ठूलो समस्या देखिन्छ। यो विधेयक पारित भए नागरिकता विहीन लाखौं युवाले नागरिकता पाएर अनागरिक हुने समस्याबाट मुक्ति पाउनेछन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। स्थानीय निर्वाचन लक्षित 1 महिने अभियान सुरु गर्ने तयारी गरेको नेपाली कांग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला जिल्लामा खटाएको छ। अभियान भोलिबाट सुरु हुँदैछ। 77 वटै जिल्ला, 753 स्थानीय तह र 6743 वटै वडामा हुने घर घर जाउँ कांग्रेस जिताउँ अभियानका लागि कांग्रेसका केन्द्रीय नेताहरू जिल्ला पुगेका छन्। कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय नेताहरूलाई अभियानको प्रतिनिधिका रूपमा खटाएको छ। केन्द्रीय प्रतिनिधिहरूलाई अभियानको उद्घाटनभन्दा 2 दिन अघि नै सम्बन्धित जिल्लामा पुग्न कांग्रेसले निर्देशन दिएको थियो। सोही अनुसार प्रतिनिधिहरू खटाइएको जिल्लामा पुगेका छन्। अभियानका लागि सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा, केन्द्रीय सदस्य ईश्वरी नेउपाने, वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुमा, केन्द्रीय सदस्य मधु आचार्य, उपसभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा, केन्द्रीय सदस्य मानबहादुर नेपाली, उपसभापति धनराज गुरुङको गृह जिल्ला स्याङ्जामा, केन्द्रीय सदस्य प्रदीप पौडेल, महामन्त्री विश्वप्रकाश शर्माको गृह जिल्ला झापामा, केन्द्रीय सदस्य उमेशचन्द्र रायमाझी खटिएका छन्। काठमाडौँमा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत, भक्तपुरमा केन्द्रीय सदस्य जेतजङ बस्नेत र ललितपुरमा केन्द्रीय सदस्य अम्बिका बस्नेत प्रतिनिधिका रूपमा खटाइएका छन्। अभियान अन्तर्गत टोल समितिहरूको गठन, प्रशिक्षण, नयाँ मतदातालाई तालिम, पार्टीको नेतृत्वमा भएका कामहरूको प्रचार तथा नेकपा नेतृत्वको अघिल्लो सरकारका कामहरूको भण्डाफोर गरिने कांग्रेसले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले छलफललाई तीव्रता दिइरहेको छ। निर्वाचनमा सहभागी दलहरूसँगको छलफल र परामर्शलाई आयोगले प्राथमिकतामा राखेको छ। आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको हो। एक रिपोर्ट। विभिन्न दलका नेताहरूले स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने अधिकतम सीमाका विषयमा निर्वाचन आयोगसँग प्रश्न उठाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी बारेमा शुक्रबार गरेको छलफलका क्रममा उनीहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमा बढाउनु पर्ने र खर्चको नियमनका विषयमा प्रश्न गरेका हुन्। छलफलमा माओवादी केन्द्र नेता लीलामणि पोखरेलले निर्वाचनमा हुने खर्चको नियमनको उचित प्रबन्ध हुनुपर्ने बताएका थिए। निर्वाचन प्रचार प्रसारका क्रममा हुने सामाजिक सञ्जालको दुरुपयोगको नियमन गर्न छुट्टै साइबर क्राइम ब्युरो बनाउने तयारी रहेको जानकारी प्राप्त भएको उनको भनाइ छ। निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेका छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ?
त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको, त्यो मेकानिजम पुष्टि हुनु पर्यो एउटा। अर्को साइबर क्राइम हुनसक्ने साइबर क्राइम बारेमा तपाईँहरूले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेसनहरू गर्यौँ। निर्वाचनलाई मितव्ययी बनाउनका लागि चुनाव खर्च घटाउने प्रस्ताव गरेको र दलहरूको सकारात्मक सुझाव प्राप्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। छलफलमा साना दलहरूका प्रतिनिधिहरूले निर्वाचनका लागि माग गरिएको चुनाव चिन्ह पाउनुपर्ने बताएका थिए। सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हाम्रो राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेका छौँ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। त्यस्तै लोकसभाका नेता केशव झाले मतदानको अघिल्लो दिनसम्म 18 वर्ष पुरा भएका व्यक्तिले निर्वाचनमा भाग लिन पाउने व्यवस्था सकारात्मक रहेको बताए। उनले मतपत्रको रङ हरियो राख्नुको कारण आयोगले जानकारी गराएपछि विवाद नभएको उल्लेख गरे। निर्वाचन आयोगले खास गरेर अहिलेसम्म स्थानीय निर्वाचनलाई लक्षित गरेर के तयारी भएको अवस्था छ भन्ने कुराको बारेमा हामीलाई जानकारी दिएको स्थिति छ। सबभन्दा महत्त्वपूर्ण काम निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गतेभन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। यो अहिलेसम्मको निर्वाचन आयोगले गरेको यो सबभन्दा चाहिँ राम्रो काम मान्नुपर्छ। आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको छ, जसमा महानगरको प्रमुख वा उपप्रमुखको प्रत्याशीले बढीमा 7,50,000 खर्च गर्न पाउने उल्लेख छ। त्यस्तै उपमहानगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 5,50,000 र नगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगले गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले बढीमा 3,50,000 खर्च गर्न पाउने सिलिङ तोकेको छ। त्यस्तै महानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2,50,000 खर्च गर्न पाउनेछ। नगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख खर्च गर्न पाउने र गाउँपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। छलफलका क्रममा दलहरूले प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारको खर्च सीमा बढाउनु पर्ने माग राखेका छन्। प्रतिनिधि सभा निर्वाचनको खर्च सीमा 5 करोडसम्म बनाउनु पर्ने कतिपय दलका नेताहरूको माग छ। यसअघि 2074 सालमा भएको संसदीय चुनावमा उम्मेद्वारलाई अधिकतम 25 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथिको आक्रमणलाई विस्तार गर्दै लगेको छ। रुसी सेनाले पछिल्लो समय युक्रेनका नयाँ 3 शहरमा आक्रमण गरेका छन्। तीमध्ये लुटस र निप्रो शहरमा पहिलो पटक आक्रमण भएको छ। रुसले उत्तर पश्चिममा रहेको लुटस र मध्यपूर्वमा रहेको निप्रो शहरमा आक्रमण गरेको हो। आक्रमणबाट औद्योगिक र आवासीय क्षेत्रमा ठूलो क्षति भएको छ। लुट्समा गरिएको आक्रमणमा त्यहाँको वायुसेनाको विमानस्थल र लडाकु विमान मर्मत गर्ने कारखाना ध्वस्त भएका छन्। शुक्रबार एकसाथ निप्रोमा 3 स्थानमा विस्फोट भएको छ। निप्रोमा विस्फोटका तस्बिरहरू युक्रेनले सार्वजनिक गरेको छ। त्यहाँका स्थानीय जनप्रतिनिधिले सुरक्षित बस्न आह्वान गरेका छन्। उता रुसी समाचार माध्यमले भने पश्चिम सहर इभानो फ्रान्किस्कमा पनि आक्रमण भएको दावी गरेका छन्। रुसी आक्रमणका कारण अहिलेसम्म युक्रेनबाट 25 लाख बाहिरिएका छन्। पटक पटक वार्ताका प्रयास भए पनि सफल हुन नसक्दा युद्ध लम्बिँदै गएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो देशले युक्रेनमा रुस विरुद्ध प्रत्यक्ष रूपमा सैन्य हस्तक्षेप नगर्ने बताएका छन्। राष्ट्रपति बाइडेनले रुसमाथि अमेरिकाले आक्रमण गरे तेस्रो विश्वयुद्ध सुरु हुने दावी गरे। उनले अमेरिकी सेनाले रुससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका हुन्। अमेरिकाले रुसी हिरा, समुद्री खाना र भोड्काको आयातमा पनि प्रतिबन्ध लगाएको छ। रसियाले संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा युक्रेनमा अमेरिकी जैविक हतियार गतिविधि भइरहेको आरोप लगाएको थियो। अमेरिकाले भने बिना प्रमाण नबोल्न भन्दै रुसलाई सचेत गराएको छ। संयुक्त राष्ट्र निशस्त्रीकरण प्रमुख इजुमेले पनि युक्रेनमा कुनै पनि जैविक हतियार कार्यक्रमको बारेमा राष्ट्रसङ्घलाई जानकारी नभएको बताएका छन्। युक्रेनले बेलारुसलाई आगामी घण्टामा रुसको आक्रमणमा सामेल हुन सक्ने सुझाव दिएको छ। अब खेलकुद समाचार। सर्वाधिक धनराशिको पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। धनगढी रङ्गशालामा हुने फाइनलमा 2 ए डिभिजन क्लब मनाङ मुर्स्याङ्दी क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल 3 बजेपछि सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै उपाधि उचाल्ने योजनासहित मैदान उत्रनेछन्। दुवै टोलीका कप्तान र प्रशिक्षकले उपाधिका लागि मैदान उत्रने बताएका छन्। विजेताले 21 लाख नगद प्राप्त गर्दा उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछन्। पहिलो सेमिफाइनलमा हिमालयन शेर्पालाई पेनाल्टीमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनल प्रवेश गरेको हो। दोस्रो सेमिफाइनलमा बागमती युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्ड्स उपाधि नजिक पुगेको हो। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोल रक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले जरही नगद 25,000 प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयक पारित गर्ने सरकारको तयारी, दलहरूबीच सहमति नहुँदा विधेयक संसदमै अलपत्र। नेपाली कांग्रेसको 1 महिने चुनावी अभियान भोलिबाट सुरु हुँदै 77वटै जिल्लाका लागि केन्द्रीय प्रतिनिधि खटाइयो। रुसी सेनाद्वारा युक्रेनका थप 3 नयाँ शहरमा आक्रमण, औद्योगिक र आवासीय क्षेत्र लगायत विमानस्थल तथा विमान मर्मतखाना ध्वस्त। युक्रेनमा रुस विरुद्ध प्रत्यक्ष सैन्य हस्तक्षेप नगर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, रुससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज उपाधिका लागि मनाङ मुर्स्याङ्दी र फ्रेन्ड्स क्लब भिड्दै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।